हेलो साथीहरु, वेलकम बैक टू माई न्यू भिडियो। आज चाहिँ हामी ब्ल्याक एन्ड व्हाइट फोटोलाई चाहिँ कसरी रंगीन फोटो बनाउने त्यो सिक्नेछौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गरिदिनुस् र भिडियोलाई लाइक गरिदिनुस्। यदि लाइक गर्यो भने मलाई पनि अलिकति मोटिभ मिल्छ हैन। अब ढिलो नगरिकन भिडियोतर्फ जाउँ है त। सुरुमा तपाईले ब्ल्याक एन्ड व्हाइट तपाईसँग एउटा ब्ल्याक एन्ड व्हाइट फोटो चाहिँ हुनुपर्छ हैन। पुरानो धब्बा लागेको फोटो चाहिँ रंगीन कसरी बनाउने भन्ने हो। अब सुरुमा चाहिँ तपाईले आफ्नो एउटा ब्राउजरमा जानुहोस्, जुनसुकै ब्राउजरमा गए पनि हुन्छ। म क्रोमबाट जान्छु हैन। अब क्रोममा गएर एउटा न्यू ट्याब खोल्नुस् हैन। अब यहाँ गइसकेपछि एउटा यो plate.fm भन्ने हुन्छ, त्यो साइट खोल्नुस् हैन। म हान्छु .fm भन्नेमा जाउँ हैन। अब एमा गइसकेपछि यस्तो आउँछ, यो डेस्कटप साइटमा खोलौँ यसलाई चाहिँ। ठीक छ, यो डेस्कटप साइटमै छ। अनि अब त्यसपछि तपाईलाई यहाँ न्यू भन्ने हुन्छ है, त्यहाँ जानुस्। त्यहाँ गइसकेपछि तपाईले आफ्नो एउटा आफ्नो फाइल खोल्नुस् हैन। फाइलमा खोलिसकेपछि आफ्नो एउटा, जस्तै म यो फोटो छ मसँग अलिकति, यसलाई चाहिँ अलिकति स्तरीय बनाउनु पर्ने हुन्छ। यहाँ माथि ओरिजिनल भन्ने हुन्छ हैन। अब बेसमेन्ट अलिकति रंगीन कस्तो बन्यो, यो अब बन्दैछ है। यो ल यसरी बन्छ। यसलाई चाहिँ यसरी गर्न सकिन्छ, यसरी चाहिँ गर्न सकियो हैन। तर यदि तपाईलाई अब रंगीन कम जस्तो लाग्यो भने यहाँ माथि छ, यहाँनिर यी आइकनहरु छन्। यहाँ आइकनमा गएर तपाईले जुनसुकै कलर पनि राख्न सक्नुहुन्छ। अनि मेरो त अब रंगीनै फोटो थियो। अब यसलाई चाहिँ झन् व्हाइट चाहिँ बन्यो हैन। अब यहाँ सबै कुराहरु छन्, स्तरीय कसरी बनाउने, के बनाउने भन्ने यही छ हैन। यसरी तपाईले यो गर्न सक्नुहुन्छ। अब जे गर्न सक्यो यहीबाट गर्न सकिन्छ है। तपाईले एडिट गर्ने हो, कसरी रंगीन कम बनाउने, बढी बनाउने, यहीबाट गर्न सकिन्छ। अब यो अलिकति के छ भने हाई क्वालिटी फोटो अपलोड गर्दा चाहिँ अलिकति शुल्क लाग्छ हैन। अब यो निशुल्क हो, अलिकति हाई क्वालिटी बनाउनु खोज्यो भने शुल्क लाग्छ। तर अब यो निशुल्क उपलब्ध हुने फोटो पनि स्तरीय नै देखिन्छ। त्यही भएर यो साइटमा चाहिँ अलिकति फाइदा कुरो के छ भने, यो वेबसाइटमा गयो भने एकाउन्ट साइन अप चाहिँ गर्नु पर्दैन। अरुमा के हुन्छ, जीमेल एकाउन्ट हानिराख्नु पर्ने झन्झट यताउता गर्नुपर्छ। यहाँ त्यस्तो चाहिँ सहज, त्यस्तो अप्ठ्यारो चाहिँ छैन, एकदम सहज छ। जसरी पनि ट्याक्क यो गर्यो यसरी नै गर्न सकिन्छ। तपाईले यसरी नै हो। अब यहाँबाट डाउनलोड तपाईले गर्न चाह्यो भने यहाँ तल साइडमा छ, यो एचडी फोटो छ, यहाँनिर डाउनलोड गर्यो भने एचडी डाउनलोड रिक्वायर क्रेडिट भन्छ है। एचडीमा त ठुलो के रे ठुलो क्वालिटीको डाउनलोड गर्न खोज्यो भने चाहिँ अब शुल्क लाग्दो रहेछ। हामी यहाँ नर्मल्ली यतिकै डाउनलोड गरौँ। यहाँ बीचमा डाउनलोड चाहिँ टिक मार्क लागिसक्यो, डाउनलोड पनि भइसक्यो। यसरी नै गर्न सकिन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अझै पनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुस् हैन। यस्तै भिडियोहरु मैले ल्याउने गर्छु। अब अर्को भिडियोमा भेटौँला। त्यतिसम्मको लागि धन्यवाद है त।